नमस्ते अन्तसितले अनि आज 16औं पाठ अनुभूतिसत्व शान्तिदेवको 6औं प्रवचन लगातार तपाईँहरू अगाडि बढ्न चाहन्छु। अ, पहिलो पाठमा भनेको जस्तै जो मान्छे रिस एकदम चर्को छ होइन, कतिसम्म असर पुर्याउँछ भन्ने बारेमा कन्टिन्यू उहाँले लगातार हामीलाई उल्लेख अ, गर्नुहुँदो रहेछ। असर चाहिँ दोस्रो असर चाहिँ के पुऱ्याउँछ भन्यो भने नोकर जस्तो गर्छ नि होइन, नोकर जस्तो नगरेर आफ्नै बच्चा जस्तो गरेर खाना राम्रो जुन आफू आफ्नो बच्चालाई खाना कसरी दिन्छ त्यही दियो, लाउने लुगा जे पनि एकदमै राम्रो गर्छ नि होइन। तर पनि जुन घरबुटी चाहिँ एकदमै रिसर्को छ भने के हुन्छ भने पछि एक दिन सहन्छ, 2 दिन सहन्छ होइन। अनि बिस्तारै बिस्तारै उसको यो कसो भनौँ, दिमागले उसको दिमागले थाम्नु नसकेर कहिलेकाहीँ आफ्नै काम गर्ने घरको घरबुटीलाई पनि झगडा गर्ने धेरै हुन्छ नि, किन उसले सहनु नसकेर। साँच्चै हो भने त ऊ एकदम गरिबको छोरा भयो भने छोरी भयो भने उसको घरमा काम गरिरहेको छ, उसलाई पैसा पनि राम्रो दिन्छ, खाना दिन्छ, लाउन दिन्छ, आफ्नै बच्चा जस्तो गर्छ। तर पनि त्यसले त्यो सहनु नसक्यो। किन सहनु नसक्यो हो भने उसको रिसले गर्दाखेरि, घरबुटीको रिसले गर्दाखेरि। कहिले यहाँ घरबुटीलाई जफाउ लगाउनु पनि हाम्रो समाजमा धेरै छ नि होइन। त्यो त सानो कुरो हो। कहिलेकाहीँ आफ्नै नोकरले अनि आफ्नो घरबुटी मारेर जाने पनि धेरै छ नि होइन। आफ्नो घरबुटीलाई एकदमै अ, नराम्रो गरेर जाने पनि धेरै छ। साँच्चै हो भने त त्यति राम्रो गरेको छ, आफ्नै बच्चा जस्तो गरेको छ, तर पनि त्यसले किन मलाई राम्रो गर्यो भन्नु नसकियो हो भने रिसले गर्दाखेरि। जहिले पनि रिस देखायो भने अनि मान्छेको दिमागलाई एकदमै अ, यो कसो भने एउटा तातो बनाएर होइन, तातो बनाइसकेपछि एकदम पोल्छ नि होइन, धेरै तातो भयो भने पोल्छ नि, त्यही जस्तो हो। त्यो कहाँबाट आयो भने रिसले गर्दाखेरि। रिस सर्को नभए त्यो जुन आफूले राखेको नोकरी भयो, नोकर भयो भने जो भयो भने होइन, उसले ओ मलाई यो घरबुटी पहिले एकदमै राम्रो गर्यो, मलाई आफ्नै उसकै बच्चा जस्तो गरेर मलाई पालन पोषण गर्यो होइन, मलाई नोकर जस्तो गरेन भन्नुपर्ने टाइम समयमा त्यसको भन्नुको साटो चाहिँ अनि घरबुटीलाई यो एकदम नराम्रो रहेछ, रिसर्को रहेछ, मलाई एकदमै नराम्रो बोल्छ, खानापिना राम्रो दिन्छ तर पनि एकदमै अ, नराम्रो बोल्छ भन्यो भने त्यो कहाँबाट आयो भने रिसले गर्दाखेरि आयो। त्यो फेरि हामीले सोच्नु सक्दैन, मैले यस्तो राम्रो गरेर मलाई पो यता मुख फर्काउँदो रहेछ भन्ने हामीलाई सोचाइ हुन्छ। साँच्चै हो भने ओ म रिसर्को थियो, मैले राम्रो त गरेको तर पनि म रिसर्को भएको कारणले मलाई त्यो गरेको हो भने हामीले सोच्नु सक्दैन। रिस चाहिँ फेरि उसको एउटा अ, कसो भनौँ पावर जस्तो हो। म रिस त चर्को छ तर पनि राम्रो गर्छ भन्ने त्यो हुँदैन। रिस चर्को भइसकेपछि मान्छेलाई खुसी दिनु सक्दैन नि होइन। राम्रो त गरेको उसले, खाना दियो, पिना दियो, लगाउन दियो, जम्मै दियो, पैसा पनि दियो होला, घर पनि दिनु सक्छ। तर रिस चर्को छ भने त्यसले हुँदैन नि। मान्छेले एउटा शान्ति र सुखतिर लानु पर्नेमा हामीले रिस मात्रै देखायो भने त्यो पनि गाह्रो हुन्छ भन्छ। त्यो मात्रै नभएर आफन्तभित्र हाम्रो परिवार 5-6 जना परिवार छ भने त्यसमा एकजना चाहिँ एकदमै धनी होइन होइन, धनी अनि पैसाहरू धेरै दिने, धन सम्पत्ति धेरै बाँड्ने, बाँडिसकेपछि कराउने भयो भने के हुन्छ? राम्रो त गर्छ तर पनि रिस्क एकदमै चर्को छ अनि त्यहाँ त जानै मन लाग्दैन भन्छ नि, भेट्नु मन लाग्दैन, पैसा दिएर के गर्ने, खाना दिएर के गर्ने, रिसले गर्दाखेरि त त्यहाँ जानु डर लाग्छ अनि हुँदै हुँदैन भन्छ नि। त्यसकारण आफ्नो दाजुभाइ दिदीबहिनीहरू पनि अलि टाढो बस्नु खोज्ने, त्यस्तो पनि हुँदो रहेछ नि होइन। त्यस्तो रिसर्कोले गर्दाखेरि आफन्तहरू पनि टाढो हुने, आफ्नो साथीभाइ पनि टाढो हुने, बच्चाहरू पनि टाढो हुनसक्छ। आफूले पाएको बच्चा एक दिन आफ्नो स्वास्नी
वा हस्बेन्ड पनि अलग हुन सक्छ रिसले गर्दाखेरि। थाम्नु नसके के गर्ने? कहिले भन्छ म रिसर्को हो, यसको रिस त यस्तो हो, कहिले पनि त्यो के भने सहनु सक्दैन भन्छ नि, त्यो कहिलेकाहीँ हामीले आफैले बिगार्छ कि। त्यो रिस चाहिँ आमाको पेटबाट आएको होइन नि। आमाको पेटबाट आएको हो भने त हामीले केही गर्नु सक्दैन। आमाको पेटबाट हाम्रो एउटा अहिले भएको एउटा जीवन ल्याएर आयो मात्रै होइन, होइन? रिसको एउटा बिउ हुन्छ, तर पनि त्यो बिउ चाहिँ पानी हाल्ने, मल र पानी हाल्ने नहाल्ने त हाम्रो हातमा छ नि। हामीले के गर्छ, बिउ भएको पनि थाहा छैन, होइन? यदि थाहा पायो भने त्यो बिउ कहिले आउँछ हामीलाई थाहै छैन, अनि मल र पानी हालिरहन्छ। हामीलाई रिसको बिउ छ, अनि कारणले गर्दाखेरि, बाहिरको कारण भित्रको कारणले गर्दा रिस झरङ झरङ उठ्छ नि। अनि त्यसलाई हामीले मैले म त रिसर्को छ, मलाई धेरै रिस नउठाए यस्तो भन्छ नि समाजमा पनि। त्यो आफू आफूले घाटा गरेको, आफैको शान्ति आफैले निभाउनु गयो। त्यसले रिसले गर्दाखेरि आफन्तहरू पनि एकदम टाढो हुन्छ भन्छ। हाम्रो कुहिरेहरूले भन्छ नि कहिलेकाहीँ लन्ली फिलिङ भन्छ नि, आफू मात्रै एक्लै भएको जस्तो, अनि कुरा गर्नु मन पनि लाग्दैन, खाना खानु मन पनि लाग्दैन, अनि झ्याल ढोका ड्याम्मै लगायो, होइन? रुमभित्र ढोका लगायो अनि बसिरहन्छ। मैले त्यस्तो धेरै देखियो, होइन? सोच्नु नसकेको ठुलो घरमा सानो झ्याल छ भने के हुन्छ? त्यो झ्यालमा हेरेर केही पाउँदैन। ठुलो घर छ सानो झ्यालमा, अनि मनै कस्तो कालो भएर अँध्यारो भएर आउँछ नि, होइन? ठुलो घर छ भने झ्याल पनि ठुल्ठुलो बनाउनु पर्यो, अनि यताउता जहाँ पनि हामीले हेर्नु सक्छ नि। संसार ठुलो हो नि, संसार ठुलो हो भने दिमागले पनि जाति ठुलोसँग हेर्नुपर्छ नि, सानो गरेर हेर्नु हुँदैन। जति सानो किसिमले हेऱ्यो त्यति आफ्नो मनलाई अशान्ति गर्छ। एकदम खुल्लम खुल्ला गरेर हेर्नुपर्छ। त्यसले हाम्रो आफ्नो परिवारलाई पनि असर पुऱ्याउँछ भन्छ, होइन? त्यो मात्र नभएर हामीले एउटा गौतम बुद्धले दान गर्नुपर्छ भन्नुभएको छ नि, दान, होइन? धन सम्पत्ति धेरै भएको धनी मान्छेहरूले दान गरे, फेरि मुखले नराम्रो बोल्यो भने हुँदैन नि। मान्छेलाई दान गर्यो भने, होइन, रिस गर्ने होइन। मान्छेलाई मद्दत गर्यो भने रिस गरी गरी मद्दत गर्यो हुँदैन। हाम्रो नेपालीले भन्छ नि, होइन, एउटा हातमा खाना एउटा हातमा लट्ठी भन्छ नि। खाना चाहिँ पेट भर्नुको लागि हो, लट्ठी चाहिँ के हो? मान्छे डराउनुको लागि हो नि, होइन? अनि के फाइदा? दान दिँदाखेरि पनि, प्रवचन दिँदाखेरि पनि, मद्दत गर्दाखेरि पनि, जे मद्दत हो नि गर्दाखेरि हामीले खुसियालीसँग मनमा नि खुल्लम खुल्ला, होइन? दान दिँदा दिँदा रिस गर्यो, राम्रोसँग खा, कस्तो कुकुर जस्तो खान्छ, कति मागेको, यस्तो भन्यो भने बरु उसलाई जसो पनि पेट भर्नुको एउटा के भन्छ मन छ, त्यो खाना नभयो भने उसको पेट भर्दैन। फेरि दिँदाखेरि कराई कराई दियो भने उसलाई स्वादै हुँदैन नि। हाम्रो पशुपन्छीहरू जनावरहरू पनि त्यही रहेछ नि, होइन? कुकुरहरू पनि रहेछ नि, खाना दिँदाखेरि आँखा ठुलो गरेर दियो भने खानु आउनु पनि डर गर्दो रहेछ नि। खुसी गरेर दियो भने अनि पुच्छरहरू पनि हल्लै हल्लै आउँदो रहेछ नि, त्यही जस्तो। त्यस कारणले रिसले गर्दाखेरि यति दान दिएर हजारौँ लाखौँ आफ्नो आफन्तहरू चेलाहरू छ भने पनि, होइन, रिसले गर्दाखेरि अनि राम्रो हुँदैन भन्छ। अनि जति दान दियो भने आफ्नो रिसले आफ्नो दानको एउटा पुण्य चाहिँ खतम गर्छ भन्छ। अब त्यो जम्मै छोटकरीमा भनौँ भने, होइन, रिसले गर्दाखेरि आफ्नो शान्तिलाई, सानो शान्ति, जिउको शान्ति भयो भने होस्, मनको शान्ति भयो, त्यो जम्मै खतम गर्छ भन्छ। जो मान्छे रिस गर्छ, होइन, त्यो मान्छेलाई जहिले पनि दुःख आइरहन्छ भन्छ। दुःख तपाईँहरूले सोच्नु, कोही मान्छे भन्छ ऊ त रिस गर्यो भने मान्छे जम्मै डराउँछ, उसलाई दुःख कहाँ आउँछ भन्छ। सोच्नु बिस्तारै, जो मान्छे रिस गर्छ त्यसलाई दुःख पाइरहन्छ। दुःख भन्दाखेरि माथिबाट पहिरो आउने अनि खोला बाढी आउने त्यस्तो होइन, मनमा दुःख भइरहन्छ। रिसले सुख भन्ने हुँदै हुँदैन। शान्तिदेवले त्यही उल्लेख गर्नुभएको छ नि, होइन? त्यस कारणले हामी सबैजना जति सक्छ
रिसलाई अलिक कम्ती गर्ने हामीले कोसिस गरौँ होइन। रिसले कतिसम्म यो जीवनमा मात्रै कतिको असर पुऱ्याउँदो रहेछ होइन। धेरै असर पुऱ्याउँछ नि होइन। एक त हामी दुःख गर्ने चाहिँ के हो होइन, काम गर्ने चाहिँ के हो, सुख पाउँछ कि भनेर काम गर्ने। अनि रिस गरेर आफ्नो सुखलाई आफै नष्ट गऱ्यो भने हामी अनि पशु पक्षीहरू जनावर र हामी मानवतामा के फरकै भएन नि। हामी अलिकति सोच्नु सक्ने भएकोले पो म जनावर होइन, पशु पक्षी होइन भन्छ नि। एउटा राम्रो मान्छेलाई नराम्रो राम्रो मान्छे जसलाई भयो भने कुकुर जस्तो भन्यो भने मलाई कुकुर भन्यो भन्छ नि। कति रिस उठ्दो रहेछ होइन। कुकुर होइन, कुकुर भनेर कुकुर हुने होइन होइन। गाई भनेर गाई हुने होइन होइन। बाघ भनेर बाघ हुने होइन होइन। तर पनि मान्छेले त्यो कुरा गर्दाखेरि कति मनमा लाग्दो रहेछ होइन। त्यस्तो हो भने अनि मान्छे हो भने मान्छेको एउटा हामीले सोचाइ राम्रोसँग लिनुपर्छ नि होइन। सोचाइ एक आफन्तभित्र बाँड्नुपर्छ नि। हामीले त्यो बाँड्नै सक्दैन। जुन आफ्नो फाइदाको लागि जे गर्नुपर्छ भताङ भुतुङ गर्छ होइन। अर्कोको फाइदाको लागि हामीले नदेखिएको जस्तो गर्छ नि। साँच्चै हो भने अरूलाई फाइदा गर्नुको लागि हामीले जे पनि गर्नु सक्ने एउटा हिम्मत हुनुपर्ने, त्यो हामीलाई हुँदैन। आफ्नो फाइदाको लागि रिस देखाउनु पर्छ कि यता डाङडाङ टुङ्डो जे गर्नुपर्छ गर्नु सक्छ हामीले। त्यो किनभने म भन्ने चाहिँ एकदमै ठुलो बनाएर के अर्को भन्दाखेरि एकदमै सानो राखेर म र अर्को, म र तिमी होइन। म भन्दाखेरि जे पनि गर्नु सक्छ। तिमी भन्दाखेरि अलिकता टाढो सोच्छ। त्यो सोच्यो भने हाम्रो मनमा शान्ति कहिले पनि आउँदैन। म र तिमी, हाम्रो र तिम्रो होइन। तेरो गाउँ र मेरो गाउँ, तेरो मेरो भनिसकेपछि म र तिमी भनिसकेपछि कुरा सक्यो। त्यसमा एउटा शब्द युज गरे भने मनले टाढो नराख्ने क्या। मान्छे टाढो भयो भने मन चाहिँ टाढो नहुने। मान्छे त जहाँ पनि बस्नु सक्छ नि। त्यो माथि रिस गर्यो भने त्यो माथि पनि नराम्रो। त्यसले गर्दाखेरि शान्तिदेवले जो मान्छे रिस राग भइरहन्छ त्यो मान्छेलाई यस्तै यस्तै यस्तो कारणहरू आइरहन्छ, यस्तै यस्तो दुःखहरू परिरहन्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। आजलाई त्यही अनि पछिल्लो भागमा भेटौँ। धन्यवाद।